मंदारमाला कुलितालकाई कपालमाला अंकितशेखराय दिव्यांबराय च दिगंबराय नमः शिवाय च नमः शिवाय। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयम कुंजगामिनो। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शक वृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरुका अगाडि आज म ज्येष्ठ पूर्णिमामा पर्ने उत्सवहरुको विषयमा वर्णन गर्न लागेको छु। ज्येष्ठ पूर्णिमामा यो मनुवादी अर्थात वैवस्वत मनु को प्रारम्भको दिन भएको हुनाले मनुको विषयमा पनि म चर्चा गर्नेछु। र त्यसैगरी हाम्रो नेपालमा अत्यन्त प्रसिद्ध जो गैडु पूजा छ, गोष्ठ पूजा जो गोठ सम्बन्धी छ, गोधन सम्बन्धी छ, त्यो पूजाको विषयमा पनि चर्चा गर्नेछु। र त्यसैगरी हामी नेपालीहरूले मानेर आएका जो मष्टो देवता हुनुहुन्छ, मष्टो देवताका विषयमा पनि चर्चा गर्नेछु। र ती सबै पर्वहरू त्यस दिन परेका हुनाले र ती पूर्णिमा तिथि परेका हुनाले चन्द्रमाका उत्पत्ति सम्बन्धी प्रसङ्गहरू र चन्द्रमाको महात्म्यको विषयमा पनि म यहाँ परिचर्चा गर्नेछु। सबभन्दा पहिले चन्द्रमाको विषयमा नै हामीहरू परिचर्चा सुनौं। म सुरु गर्दैछु। चन्द्रमा जो पूर्णिमा तिथिको अधिष्ठाता देवता हुनुहुन्छ, जो ग्रहहरूमा अत्यन्त सौम्य ग्रहको रूपमा, अत्यन्त राम्रो ग्रहको रूपमा जो चन्द्रमा मानिनुहुन्छ। किनभने हामीहरूले सुनेका छौं, देखेका छौं, जानेका छौं, कुनै पनि काम गर्दाखेरि चन्द्रमा सामुन्य हुनुभयो भनेदेखि, चन्द्रमा अनुकूल हुनुभयो भनेदेखि सम्पूर्ण कामहरू पूरा हुन्छन्। त्यसकारणले प्राय गरेर साहित्यहरू हेर्दाखेरि कुनै सत्कर्महरू गर्न लागेको बेलामा चन्द्रमाको त्यो स्थिति हेर्ने गरिन्छ। र त्यस्तो जो चन्द्र देवता हुनुहुन्छ, जो अत्यन्त शीतलताको देवता हुनुहुन्छ, शीतलताको ग्रह हुनुहुन्छ, अत्यन्त सुन्दर पनि हुनुहुन्छ चन्द्रदेव। र उहाँकै विषयमा म यहाँ परिचर्चा सुरु गर्दैछु। चन्द्रमा अत्रि महर्षि र अनुसुयाको पुत्र हुनुहुन्छ। अत्रि महर्षिले ठुलो तपस्या गर्नुभएका प्रसङ्गहरू पुराणहरूमा आएका छन्। र उहाँले तपस्या गर्दा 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 जब धेरै समय बित्यो र उहाँका दिव्य जो प्रजनन सामर्थ्य छन्, ती दिव्य तेजको रूपमा नेत्रबाट प्रकट भएका थिए। अत्रि महर्षिका आँखाबाट ती दिव्य तेज प्रकट भए र ती तेज यसरी दिव्य रूप धारणा गरेर, अर्थात् त्यस्तो अत्यन्त प्रज्वलित रूपमा ती देखा परे र तिनले 10 दिशालाई प्रकाशित गरेका थिए। त्यसै कारणले शास्त्रहरू बताउँछन्, त्यो शास्त्रहरूले भनेका छन्, नेत्राभ्याम तानि सुस्राव दशदा द्योतयन दिशः तम गर्वम विधिना रिष्टाः दश देव्यो दधुस्ततः यदा न धारणे शक्तः ता गर्भस्य दिशो दशः ततस्तासु सैवासु निपपात वसुन्धराम। अर्थात् शास्त्रहरू बताउँछन्, जब यसरी उहाँ तपस्यामा संलग्न हुनुहुन्थ्यो अत्रि महर्षि अनुसुयाका साथमा, र उहाँका नेत्रबाट जुन दिव्य तेजहरू प्रकट भए, दशधा द्योतयन दिशा, र ती तेजले प्रकट हुनुबित्तिकै 10 दिशालाई प्रकाशित गरे। र यसरी जब ती तेज फैलिएका थिए 10 दिशामा, र ती तेज जब छरिएका थिए र 10 दिशाका जो देवीहरू हुनुहुन्छ अथवा 10 वटा जो दिशा हुनुहुन्छ उहाँले धारणा गर्नुभयो। तर चन्द्रमा यति शक्तिशाली तेजस्वी हुनुहुन्थ्यो, उहाँले त्यो तेजलाई धारणा गर्न सक्नु भएन 10 दिशाहरूले। र ता गर्भस्य दिशो दशा जब धारणा गर्न सक्नु भएन, ततस्तासु सैवासु निपपात वसुन्धराम, त्यसपछि ती 10 दिशाका जो देवीहरू हुनुहुन्छ जब पृथ्वीलोकमा उहाँहरू खस्नुभयो र ती देवीहरूसँगै माताजीहरूसँगै यसरी चन्द्रमा पनि पृथ्वी लोकमा चाहिँ प्रकट हुनुभएको हो। र जब यस्तो दिव्य
तेज भगवान ब्रह्माजीले देख्नुभयो। उहाँले चाहिँ रथमा राख्नुभयो ती दिव्य तेजलाई, र ती दिव्य तेजहरूलाई जब ऋषि महर्षिहरूले देख्नुभयो उहाँहरू पनि अत्यन्त प्रसन्न हुनुभयो। ऋषि महर्षिहरूले पनि स्तुति गर्नुभयो। र यसरी एउटा दिव्य जो रथ भगवान ब्रह्माजीबाट त्यहाँ जो प्राप्त भएको थियो, र ती रथमा बसेर चन्द्रमाले 21 पल्टसम्म पृथ्वी देवीको परिक्रमा गर्नुभएको थियो। र यसरी चन्द्रमाका किरणले गर्दाखेरि पृथ्वी देवी व्याप्त हुनुभयो, चारैतिर अत्यन्त उज्जवल भएको थियो। र त्यतिखेर नै ती चन्द्रमाका दिव्य तेजबाट पृथ्वीका विभिन्न ठाउँहरूमा, सम्पूर्ण ठाउँहरूमा विभिन्न औषधिहरूको उत्पत्ति भएको हो। र त्यसै गरी सारा जति पनि अन्नहरू छन् ती अन्नको उत्पत्ति पनि त्यतिखेरै भएको हो। र यसरी जब औषधिको उत्पत्ति भएको थियो ब्रह्माजी पनि अत्यन्त प्रसन्न हुनुभयो। ब्रह्माजी पनि ज्यादै ठुलो खुसी हुनुभयो। र ब्रह्माजीले विचार गर्नुभयो, विदोषधीनाम विप्राणाम येषां च मुनिसत्तमाः। र यसरी त्यो तेजको प्रभावले गर्दाखेरि भगवान ब्रह्माजीले सारा ऋषि महर्षिहरूलाई भन्नुभयो, र यी जुन तेजबाट दिव्य औषधिहरू प्रकट भएका छन्, अन्नहरू प्रकट भएका छन्, र यी साराले गर्दाखेरि संसारका प्राणीहरूलाई बाँच्नका लागि सजिलो हुन्छ। त त्यसकारणले हे ऋषि महर्षिहरू, र यसरी अब यी तेजलाई अर्थात् यी चन्द्रमालाई औषधीश भनिनेछ, अर्थात् औषधिहरूका मालिक भनिनेछ। र त्यसै गरी यी अन्न इत्यादिहरू भएपछि यज्ञ यागादि गर्न सजिलो हुन्छ। जो ब्राह्मणहरू हुनुहुन्छ, ऋषि महर्षिहरू हुनुहुन्छ, जो वैदिक आचरणद्वारा जो संसारलाई उज्ज्वलित गर्नेवाला हुनुहुन्छ, संसारको संरक्षण गर्नेवाला हुनुहुन्छ, उहाँहरूले तिनै औषधि इत्यादिको माध्यमद्वारा यज्ञ यागादि पुरा गर्ने हुनाले अब यी चन्द्रदेव यसरी औषधिका साथै ब्राह्मणहरूको पनि उहाँ मालिक हुनुभयो। र यसरी जब ब्रह्माजीले आज्ञा भएको थियो ऋषि महर्षिहरू पनि अत्यन्त प्रसन्न हुनुभयो, ज्यादै खुसी हुनुभयो। र अब चन्द्रमाले पनि भगवान ब्रह्माजीको आज्ञा प्राप्त गरेर उहाँले राजसूय यज्ञ गर्नुभएको थियो। र यसरी राजसूय यज्ञ जब उहाँले चाहिँ पुरा गर्नुभयो, विभिन्न ऋषिहरूलाई उहाँले त्यो राजसूय यज्ञमा वरण गर्नुभएको थियो। र यसरी साक्षात् हिरण्यगर्भ ब्रह्मा जो हुनुहुन्थ्यो, त्यो ब्रह्माजी पनि त्यहाँ हुनुहुन्थ्यो। अत्रि महर्षि पनि हुनुहुन्थ्यो। अत्रि महर्षिलाई पनि उहाँले वरण गर्नुभएको थियो। र त्यसै गरी साक्षात् भगवान हरि नै सदस्य त्यहाँ भइबसेको थियो। र त्यसै गरी अत्रि, भृगु आदि गरेका जो महर्षिहरू हुनुहुन्छ, र ती महर्षिहरू ऋत्विक हुनुभएको थियो। र यस किसिमले चन्द्रदेवले जब त्यो राजसूय यज्ञ पुरा गर्नुभयो, र उहाँका जो दिव्य शक्तिहरू पनि त्यहाँ प्रकट हुनुभयो। सिनी बाली भन्ने, कुहु भन्ने, त्यसै गरी द्युति भन्ने, पुष्टि भन्ने, प्रभा भन्ने, त्यसै गरी वसु भन्ने, कीर्ति भन्ने, धृति भन्ने, लक्ष्मी भन्ने, यसरी 9वटी देवीहरूले उहाँ चन्द्रमाको सेवा गर्नुभएको थियो। र यसरी वेदका मन्त्रहरूमा पनि चन्द्रमाको जो महत्त्व आएको छ, चन्द्रमा मनसो जात भनेर भनिएको छ। चन्द्रमा मनबाट प्रकट हुनुभएको हो। र मनबाट प्रकट हुनुभएको तात्पर्य यसरी अत्रि महर्षिले जो दिव्य तपस्या गर्नुभयो, र अत्रि महर्षिले जो मनमा विचार गर्नुभएको थियो, सोच्नुभएको थियो, म यस्तो दिव्य पुत्र मबाट प्रकट होस्, यस्तो पुत्र म प्रकट गर्न सकौँ भनेर उहाँले यसरी मनले सङ्कल्प गरेर त्यो सङ्कल्पको प्रभावले गर्दाखेरि भगवानको कृपाले यसरी चन्द्रमा प्रकट हुनुभएको हुनाले वेदले पनि त्यसलाई चाहिँ स्वीकार गरेर भने चन्द्रमा मनसो जातः, यसरी चन्द्रमा मनबाट प्रकट हुनुभएको हो। किनभने अत्रि महर्षिका ती दिव्य तपस्याबाट भगवान दत्तात्रेय पनि भगवान विष्णुको अंश लिएर प्रकट हुनुभएको हो। र त्यसै गरी दुर्वासा महर्षि भगवान शङ्करजीको अंश लिएर प्रकट हुनुभएको हो। र चन्द्रदेव भगवान ब्रह्माजीको अंश लिएर प्रकट हुनुभएको थियो। र चन्द्रमा यति महान हुनुभयो। र यति पाप्ता बवृतः मव्यग्रह सर्वदेवर्षि पूजितः, जब उहाँले त्यो यज्ञ पुरा गर्नुभयो, अन्त्यमा उहाँले अवभृत स्नान, यज्ञान्त स्नान गर्नुभयो। सम्पूर्ण देवताहरूले, ऋषि महर्षिहरूले चन्द्रमाको यसरी पूजा गर्नुभयो। र भनिएको छ वीरराजाधिराजेन्द्रो दशदा भाषयन् दिशः, स राजेन्द्र, यस्ता सर्वश्रेष्ठ हुनुभएका, सबैको अधिपति हुनुभएका जो चन्द्रदेव हुनुहुन्छ, दशदा दिशा भाषयन्, 10 दिशाहरूलाई प्रकाशित गर्दै उहाँ अत्यन्त सुशोभित हुनुभएको थियो। र
चन्द्रमाका साथमा जो नक्षत्रहरू 27वटा जो नक्षत्रहरू हुनुहुन्छ ती नक्षत्रहरू चाहिँ विवाह हुन्छ र दक्ष प्रजापतिका जो कन्याहरू हुनुहुन्छ र शास्त्रहरू बताउँछन् सप्तविंशति सोमाय ददौ नक्षत्र संगीता र यसरी 27वटा जसलाई नक्षत्र भनेर भनिन्छ र ती नक्षत्रहरूको चन्द्रमाका साथमा विवाह भएको थियो र चन्द्रदेव झन् अत्यन्त प्रफुल्लित हुनुभयो, अत्यन्त खुसी हुनुभयो। त्यो नक्षत्रलाई उहाँले प्राप्त गर्नुभयो किनभने उहाँ पनि महान ग्रह हुनुहुन्छ र ती ग्रहका पत्नीका रूपमा जो नक्षत्रहरू हुनुभएको छ झन् त्यसले गर्दाखेरि त चन्द्रमामा दिव्य शक्ति, दिव्य तेज जो प्रकट भयो र वेदका मन्त्रहरू पनि जो सोम दैवत्य नामका वेदका मन्त्रहरू छन् ती मन्त्रहरूले पनि चन्द्रमाको दिव्य स्तुति गरेका छन् र यसरी त्यहाँ बताइएको छ समादायथ तम गर्मम एकीकृत्य चतुर्मुख भुवनम अकरोद ब्रह्मा सर्वा युद्ध धरम नरम। त चन्द्रमा जब त्यो त्यसरी सारा त्यो दिव्य तेज लिएर त्यहाँ चाहिँ प्रकट हुनुभएको थियो र यसरी दिव्य तेजका ती सम्पूर्ण ती किरणहरूलाई नि ब्रह्माजीले एकीकृत्य भनेको एकाकार गरेर र उहाँले चाहिँ एउटा दिव्य पुरुष प्रकट गर्नुभएको थियो। अर्थात् चन्द्रमाको प्राकट्य यस किसिमले त्यहाँ चाहिँ भएको थियो र यसरी जब चन्द्रमा दिव्य रूपमा प्रकट भयो स्यन्दनेथ सहस्राश्वे वेद शक्तिमय प्रभु र यसरी अब 1000वटा घोडा जोतिएको यस्तो दिव्य रथ पनि त्यहाँ तयार भए र जो वेद शक्तिमय भनेर भनिएको छ वेदका शक्तिहरूलाई धारण गरेका जुन दिव्य रथ छन् र ती रथमा प्रभु तत्व ब्रह्मर्षि प्रोक्तम अस्मत् स्वामी भवत्वयम् र यसरी भगवान ब्रह्माजीले सारा व्यवस्था जब गराइदिनु भयो र त्यसपछि सारा ब्रह्मर्षिहरूले ऋषि महर्षिहरूले भन्नुभयो अस्मत् स्वामी भवत्वयम्। अब यी जो चन्द्रदेव हुनुहुन्छ उहाँहरू हामी सबैको स्वामी हुनुहोस् भनेर उहाँले माग्नु नै भएको थियो र त्यसले गर्दाखेरि अब चन्द्रमा ब्राह्मणहरूको अधिपति हुनुभयो, ऋषि महर्षिहरूको पनि त्यस कारणले गर्दाखेरि अधिपति हुनुभयो र शास्त्रहरू बताउँछन् तद्दीप्ति रधिका तस्मात् रात्रौ भवति सर्वदा तेनो सदिश सोमो भूत त भनेर बताइएको छ। त्रिदशै चापी द्विदेशस्तापी गद्यते र चन्द्रमालाई भनिन्छ यसरी चन्द्रमाका पत्नीहरू त्यो जुन नक्षत्रहरू हुनुहुन्छ ती नक्षत्र हुनुभएको हुनाले ती पत्नीहरूलाई साथमा लिएर रात्रिमा जो चन्द्रमा चम्किनुहुन्छ आफ्ना प्रकाशहरू जो उहाँ फैलाउनुहुन्छ र त्यसले गर्दाखेरि यसरी चन्द्रमाका प्रकाश राति विशेष देखिएका हुन्। चन्द्रमाको त्यो दिव्य छवि, चन्द्रमाका ती दिव्य किरण र जगत आनन्ददायी संसारलाई आनन्द दिनेवाला जो दिव्य किरण छन् त्यसरी प्रकाशित भएका छन् र त्यसले गर्दाखेरि तेनौ सदिश सोमभूत त्यस कारणले यसरी चन्द्रमाबाट जो अमृत वर्षा हुन्छन् भनेर भनिन्छ अर्थात् चन्द्रमाबाट जो दिव्य कणहरू खस्छन् अथवा शीतहरू जो खस्छन् त्यसले गर्दाखेरि सोमभूत चन्द्रमा सोम हुनुभयो। अर्थात् सारा औषधिहरूलाई बढाउने, औषधिहरूलाई पुष्ट गराउने, अन्नहरूलाई पुष्ट गराउने, त्यो अन्नहरूमा पोषण शक्ति प्रदान गर्नेवाला यस्तो चन्द्रमा हुनुभयो र त्यस कारणले उहाँलाई सोम पनि भनियो र द्विदेशस्तापी गद्यते उहाँलाई द्विज राजा पनि भनिन्छ किनभने सारा ब्राह्मणहरूले उहाँलाई अधिपतिको रूपमा स्वीकार गर्नुभएको हुनाले उहाँलाई द्विजराज भनियो, द्विदेश भनियो र यस्ता उहाँका चाहिँ नाम छन्। र शास्त्रहरू बताउँछन् वेदधाम रसम चापी यदिदम चन्द्रमण्डलम र चन्द्रमाको मण्डलमा जुन दिव्य त्यो अमृत छन् भनेर भनिन्छ। जुन अमृतको कणाहरूले सारा वृक्षहरूलाई, लताहरूलाई र त्यसै गरी औषधिहरूलाई, अन्नहरूलाई जो पुष्टि तिनीहरूले प्रदान गर्छन् र यसरी त्यो वेदधाम रसन सम्पूर्ण वेदका जो दिव्य तेज छन्, वेदले जुन दिव्य तेज आफूमा धारणा गर्नुभएको छ र वेदहरूले ती दिव्य तेज चन्द्रमामा राखिदिनु भएको हुनाले चन्द्रमाले ती धारणा गर्नुभएको हुनाले चन्द्रमण्डलम ती चन्द्रमण्डलमा यसरी दिव्य रस छन् र ती दिव्य रस चाहिँ यसरी क्षीयते वर्धते चैव शुक्ले कृष्णे च भनेर बताइएको छ र सर्वदा र त्यहाँ बताइएको छ यसरी ती दिव्य तेज र त्यहाँ रहेका हुनाले यसरी अब चन्द्रमाको रात्रिमा यसरी शुक्ल पक्ष हुँदाखेरि ती तेजहरू बढ्दै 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 जान्छन् र जब कृष्ण पक्ष सुरु हुन्छन् फेरि तिनीहरू अलिकति छोपिँदै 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 जान्छन् र भनिन्छ यसरी पितृ आदिहरूले चन्द्रमा
चन्द्रमाका ती किरणहरूलाई र ती जुन अमृतहरूलाई उहाँले चाहिँ पान गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि औँसीमा फेरि चन्द्रमा प्रकाशित हुनुहुन्न, चन्द्रमा देखिनुहुन्न। त यसले गर्दाखेरि यसरी चन्द्रमाको प्राकट्य भएको हो र यो संसारमा जति पनि औषधि लता बीज इत्यादिहरू छन्, सारा संसारको जो जीवन छ त्यो जीवन चाहिँ चन्द्रमामा अधिष्ठित छ। र जसरी सूर्य भगवानको त्यो तेज अथवा सूर्य भगवानले जो प्रकाश प्रदान गर्नुहुन्छ र त्यसै गरी जो गर्मी प्रदान गर्नुहुन्छ, उष्णता प्रदान गर्नुहुन्छ र त्यो तेज र त्यो उष्णताले गर्दाखेरि जसरी औषधिहरूलाई पुष्टि गर्न तिनले मद्दत गरेका छन्। र यसरी अब सूर्य भगवानले त प्राय गरेर त्यो रसहरू शोषण गर्ने काम गर्नुहुन्छ, किनभने सूर्यमा त दिव्य त्यो तेज छन्, यसरी चाहिँ तातोपना छन्। ती सूर्य भगवानले जो जलहरू इत्यादिहरू खिच्नुहुन्छ र यसरी चन्द्रमाले भगवान सूर्यले त्यो खिचेका जो जलहरू को अभाव इत्यादिहरू जब हुन थाल्छ, चन्द्रमाले फेरि राति त्यहाँबाट ती किरणहरू, ती अमृतका रसहरू, ती दिव्य जलबिन्दुहरू चाहिँ वर्षा गरेर ती सबैलाई पुष्टि प्रदान गर्नुहुन्छ। र यो सारा संसार यसरी चाहिँ सोम रई र त्यो सोमको कारणले गर्दाखेरि यसरी चाहिँ संसारको पुष्टि भएको हो, अन्न इत्यादिहरूको वृद्धि भएको हो र जुन अन्न इत्यादिहरूको भोजन गरेर सारा प्राणीहरू चाहिँ बाँचेका छन्। सारा संसारको जीवन यसरी चाहिँ जीवन चक्र अगाडि बढेको छ र यस किसिमले चन्द्रमाको यति ठुलो महत्त्व छ। र यसरी भगवान ब्रह्माजीको नेत्रबाट चन्द्रमा प्रकट हुनुभएको हो र साक्षात् भगवान ब्रह्माजीको अंश हुनुहुन्छ र उहाँले नि संसारलाई पोषण प्रदान गर्नुभएको छ भनेर विभिन्न पुराणहरूले, जस्तो ब्रह्म पुराणहरू भए, यी सारा कुरा त्यहाँ बताइएका छन्। त्यसै गरी श्रीमद् भागवत महापुराणमा पनि चन्द्रमाको उत्पत्ति सम्बन्धी प्रसङ्गहरू, अत्रि महर्षिको प्रसङ्गमा ती कुराहरू पनि त्यहाँ चाहिँ आएका छन्। र यसरी चन्द्रमाको यो पूर्णिमा तिथिको अधिष्ठाता चन्द्रमा हुनुभएको हुनाले र यसरी प्रत्येक पूर्णिमामा चन्द्रमाको पूजा गरिन्छ, प्रत्येक पूर्णिमाको बेलुका चन्द्रमाको पूजा गरिन्छ। चन्द्रमाले सबैलाई प्रकाश, सबैलाई दिव्य शक्ति र दिव्य सामर्थ्य र त्यो पोषण शक्ति चन्द्रमाले प्रदान गर्नु भएको छ। र यसरी यो पूर्णिमा जुन छ, ज्येष्ठ पूर्णिमा, यो पूर्णिमा भएको हुनाले पूर्णिमाको प्रसङ्गमा चन्द्रमाका यी महत्त्वहरू बताइयो। र त्यसै गरी यो यी ज्येष्ठ पूर्णिमामा चाहिँ यो गैडु पूजा गर्ने चलन छ र यो गैडु पूजा भनेको यो गोष्ठ पूजा हो, अर्थात् गोधनको वृद्धिका लागि, गाई वस्तुहरूको समृद्धि होस्, गाई गोरुहरूको समृद्धि होस् र जीवनमा हामीहरूलाई कहिले पनि दूध इत्यादिको दुःख नहोस्। त्यसै गरी हाम्रा बलिष्ठ बलवान ती गोरुहरूले हाम्रा खेतबारी इत्यादिहरूलाई जोतेर त्यहाँ चाहिँ अन्न उत्पादन गरून् र ती अन्न द्वारा नि सारा संसारको जीविका चल्छ। त्यसै कारणले त्यो गोष्ठ पूजाको रूपमा यो गैडु पूर्णिमा अथवा गैडु पूजा भनेर ज्येष्ठ पूर्णिमामा यो प्रसिद्धि यिनले चाहिँ प्राप्त गरेका हुन्। र वास्तवमा गैडु पूजामा गाईकै ठुलो महात्म्य छ। र यी गैडु पूजा ज्येष्ठ पूर्णिमामा किन गरियो भन्ने कुरामा पनि लोक व्यवहार अर्थात् किंवदन्तीहरू र केही शास्त्रीय वचनहरू पनि पाइन्छन्। किनभने यसरी गाई वस्तुहरू पाल्ने र यसरी क्रमबद्ध रूपमा गोठहरू बनाएर गाई वस्तुहरू पाल्ने, गाई भैँसी इत्यादिहरू पाल्ने प्रचलन यिनै पूर्णिमाबाट सुरु भएको हुनाले यिनलाई चाहिँ गैडु पूजा भनिएको हो। किनभने जुन समयमा जहाँ चाहिँ गोठ इत्यादिहरूको चलन थिएन, गाई वस्तुहरूलाई जङ्गलमा छोडिदिने प्रशस्त जङ्गलहरू पनि थिए, यति धेरै सहर बजार इत्यादिहरू पनि थिएनन् र त्यसले गर्दाखेरि गाईहरू स्वच्छन्द रूपमा विचरण गर्न पाउँथे, जहाँ जहाँ पनि डुल्न सक्थे, जहाँ जहाँ पनि जान सक्थे, जहाँ जहाँ पनि चर्न सक्थे। तर मानिसहरूले जब बस्तीहरू बसाउन थाले, खेतीपाती इत्यादिहरू गर्न थाले, सहर इत्यादिहरूको विकास भयो, गाउँ इत्यादिको जब विकास भयो र गाईलाई पहिले जस्तो अब स्वच्छन्द रूपमा विचरण गर्ने, जहाँ पनि जान सक्ने स्थिति भएन र त्यसै कारणले अब जब गोठ बनाउनु पर्यो, अब गोठ बनाएर गाईहरूलाई चाहिँ राख्नु पर्यो। किनभने गाईहरूलाई स्वतन्त्र रूपमा, गाई वस्तुहरूलाई, गाई गोरुहरूलाई स्वतन्त्र रूपमा छोडियो भने बाली नाली इत्यादिहरू केही रहन सक्दैनन्। त्यसले
गर्दाखेरि त्यो यसरी चाहिँ गाईहरूलाई बाँध्ने जब सुरु भयो र यसरी गोठको सुरु भएपछि गाईहरूलाई एक ठाउँमा राख्न सुरु भएपछि नै यो गैडु पूजा प्रारम्भ भएको हो र गाईको महत्त्व प्रतिपादन गर्ने जुन पर्वको रूपमा यी गैडु पूजालाई चाहिँ यहाँ लिन्छ। र यसरी सबभन्दा पहिले यो ज्येष्ठ पूर्णिमाका दिनमा नि यसरी चाहिँ गोठ बनाएर व्यवस्थित रूपमा गोठ बनाएर र गाईहरूको व्यवस्थित रूपमा पूजा गरेर यसरी गोपालनको प्रारम्भ गरिएको हुनाले त्यो रूपमा व्यवस्थित रूपमा गोपालनको प्रारम्भ गरिएको हुनाले र यी गैडु पूजाको पनि ज्यादै ठुलो महत्त्व छ। र हाम्रो नेपाल जस्तो राष्ट्रमा अब यो गोठको धुप भन्ने पनि चलन छ र यसरी गोठको धुप गर्ने गाईहरूको पूजा गर्ने यी सारा चलनहरू चलेका छन्। त्यो हाम्रा चाहिँ युगदेखि आएर यी चलेका हुन्। र त्यसै दिन शक्ति पूजाको पनि प्रचलन छ। शक्ति पूजा गरिन्छ किनभने गोमाता पनि शक्तिको प्रतीक हुनुहुन्छ र हाम्रा जो देवीहरू हुनुहुन्छ महाकाली, महालक्ष्मी, महासरस्वती, अरू सारा जति पनि देवीहरू हुनुहुन्छ, मातृका इत्यादिहरू हुनुहुन्छ, उहाँहरू शक्ति स्वरूपिणी हुनुहुन्छ र हामीहरूलाई जुन ऊर्जा प्राप्त हुन्छ जीवनमा, हामीहरूले जो काम गर्न सक्ने क्षमता हामीलाई प्राप्त हुन्छ, यी सारा यसरी शक्तिबाट नै प्राप्त भएको हुनाले यसरी शक्तिलाई नै कुलदेवी मानेर पूजा गर्ने प्रचलन चलेको हो। र नेपालमा यी कुलदेवताको पूजा पनि अत्यन्त प्रसिद्ध छ र युगौँ युगदेखि यी कुलदेवताको पूजा गर्दै आइएको छ। र यी पूर्णिमालाई मस्टो पूर्णिमा पनि भनेर भनिन्छ। मस्टो देवताको यहाँ पूजा हुनाले यिनलाई चाहिँ मस्टो पूर्णिमा, मस्टो पूजा भनेर भनिएको हो। किनभने यो मस्टो शब्द महाइष्ट भन्ने शब्दबाट अपभ्रंश भएर आएको शब्द हो। महाइष्ट भनेको हाम्रो कुलको सबभन्दा ठुलो इष्ट, हाम्रो कुलको हित चिताउने, हाम्रो कुललाई समृद्धितिर लैजाने, हाम्रो कुललाई उज्जवलतातिर लैजाने यो पर्वको रूपमा यो मस्टो पूजाको चलन भएको हो। र प्राय गरेर नेपालीहरूको सबै जति पनि हामीहरू यहाँ निवास गरेका छौँ, जति पनि हामी नेपालमा बसेका छौँ र कुनै न कुनै मस्टो देवता आफ्नो कुलदेवता हुनुहुन्छ, कुलपूज्य हुनुहुन्छ र यसरी ती कुलपूज्य जो मस्टो देवताको पूजा गरिन्छ र त्यस्ता ती मस्टो देवता हुनुहुन्छ र 12वटा मस्ट मानिएको छ हाम्रो परम्परा अनुसार। र ती मध्येमा जसरी आदि मस्ट एउटा हुनुभयो, त्यसैगरी रुमाल मस्ट हुनुभयो, दारे मस्ट हुनुभयो, त्यसैगरी खप्पर मस्ट हुनुभयो, टेडी मस्ट हुनुभयो, उहाँहरूलाई रजोगुणी मस्ट भनेर भनिन्छ। त्यसैगरी मण्डली मस्ट हुनुभयो, दुधे मस्ट हुनुभयो, लडे मस्ट हुनुभयो, उहाँहरूलाई सात्विक मस्ट भनेर भनिन्छ। त्यसैगरी मुण्डा मस्ट हुनुभयो, रुद्र मस्ट हुनुभयो, कैली मस्ट हुनुभयो र काला मस्ट हुनुभयो, उहाँहरूलाई तमोगुणी मस्ट भनेर यसरी बताइएको छ। र यसरी प्रत्येक ब्राह्मण, क्षेत्री इत्यादिहरू अथवा वैश्य अरूले पनि जो परम्परा चलेर आएको छ त्यो अनुसार मस्ट देवताको पूजा चलेको हो। र नेपालमा यो कुल पूजाको ज्यादै प्रसिद्धि छ किनभने मान्छे विभिन्न कामवश विभिन्न ठाउँहरूमा जान्छन्, विभिन्न ठाउँमा घुमिरहन्छन्, तर त्यो कुल पूजा भन्ने बित्तिकै मान्छेहरू जहाँ पुगेका भए पनि त्यो फर्केर फेरि आफ्नै गाउँमा जाने अथवा जो आफ्नो गाउँमा जान सक्नुहुन्न फेरि कुनै काठमाडौँहरू जस्ता ठाउँमा जहाँ बस्नुभएको छ अथवा विराटनगरहरू, नेपालगञ्जहरू जस्ता ठुल्ठुला ठाउँहरू जान्छन्, पोखराहरू जस्ता, र त्यो ठाउँमा पनि त्यो आफ्नो कुल पूजा कहाँ हुन्छ। जसरी किनभने प्रत्येक गोत्रको आफ्नो आफ्नो छुट्टै कुल पूजा हुन्छ। पछि हुँदाहुँदै जब मान्छेहरू त्यो कुलमा बढ्दै गए फैलिँदै गए, एकै ठाउँमा जम्मा हुन सबै समर्थ भएनन्, भेट्न नसक्ने स्थिति भएन र त्यसले गर्दाखेरि अब जुन ठाउँमा जहाँ बसिएको छ त्यो ठाउँमा पनि त्यो आफ्ना मान्छेहरू जम्मा भएर त्यो कुलका व्यक्तिहरू जम्मा भएर पूजा गर्ने प्रचलन यसरी चाहिँ चलेर गयो र यो ज्यादै व्यापक पूजाको रूपमा यो हाम्रो कुल पूजा ज्यादै व्यापक पूजाको रूपमा प्रसिद्ध भएर गयो। र यो कुल पूजाले एउटा त त्यो आफ्नो जुन परम्परा छ त्यो परम्पराको संरक्षण गर्नका लागि पनि यसले ठुलो काम गरेको छ र त्यसै गरी आफ्ना दाजुभाइ बन्धु बान्धवहरूको वर्षौं दिनसम्म जो भेट हुँदैन त्यो एउटा भेट गराउने माध्यम पनि त्यो बनेको छ र एकता सबैको, किनभने एउटै उद्देश्य सबैको कुल देवतालाई प्रसिद्ध त्यो प्रसन्न गराउने, यसरी सबैको एउटै उद्देश्य भएको हुनाले यसरी भावनात्मक जो एकता छ, मानसिक जो एकता छ र यी एकताले गर्दाखेरि पनि त्यो शक्ति प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यो कुल पूजा ज्यादै प्रसिद्ध भएको हो, कुल पूजा यसरी चलेको हो र वास्तवमा यो कुल पूजाको जुन परम्परा हो, मस्टो पूजाको परम्परा ज्येष्ठ पूर्णिमामा नै हो मुख्य चाहिँ, तर
पछिबाट अब त्यो सबै विभिन्न कारणले गर्दाखेरि चाहिँ सबैले त्यो पूर्णिमामा गर्न सक्ने हुनाले कसैले वैशाख पूर्णिमामा पनि त्यो पूजा गर्न सुरु गर्नुभयो र कसैले चाहिँ फेरि मङ्सिर पूर्णिमामा पनि त्यो कुल पूजा गर्ने उहाँहरूले सुरु गर्नुभयो र यसरी गोठको धूप बनिन्छ र ती कामहरू त्यतिखेर गरिन्छ र यस किसिमले यो हाम्रो नेपालमा कुल पूजाको परम्परा व्यापक रूपमा अगाडि बढिरहेको छ, चलिरहेको छ, युगौं युगदेखि आइरहेको छ र यसरी त्यही क्रममा विभिन्न बेतालहरूको पनि जो चर्चा गरिन्छ, अग्नि बेताल इत्यादिको चर्चा गरिन्छ, काहीँ रुद्र बेताल इत्यादिहरू पनि भनिन्छ र यी विभिन्न बेतालहरू पनि जो कुलका देवताहरू हुनुहुन्छ, इष्ट देवता हुनुहुन्छ, त्यो कुलका संरक्षकहरू उहाँहरू चाहिँ हुनुहुन्छ र यसरी पूजाका पद्धतिहरूमा विभिन्न केही भिन्नताहरू पनि फरक हुन सक्छन् र उँभौली र उँधौली भन्ने जुन परम्परा चलेको छ त्यो पनि वास्तवमा कुल पूजासँग सम्बद्ध नै परम्परा हो र ती उँधौली र उँभौलीमा पनि त्यही अनुसारको काम गरिन्छ र यस किसिमले जुन बेताल इत्यादिको पूजा यी सारा चलेका हुन् र नेपालमा यो कुल पूजाको परम्परा ज्यादै प्रसिद्ध रूपमा अगाडि बढ्यो, ज्यादै महत्त्वपूर्ण रूपमा अगाडि बढ्यो र प्राय गरेर प्रत्येक ठाउँमा चाहिँ कुल पूजाहरू हुन्छन्। कसैका वर्षैपछि कुल पूजाहरू हुन्छन्, कसैका 2 वर्षमा कुल पूजाहरू होलान्, किनभने वास्तवमा कुल पूजा गर्नुपर्ने त वर्षैपछि हो, तर त्यो भेट गर्न सम्भव नभएको हुनाले अब कसैको 2 वर्षमा, कसैको 3 वर्षमा पनि गर्ने चलन छ र यसरी यो कुल पूजा पनि ज्यादै महत्त्वपूर्ण पक्ष हो र यो कुल पूजामा एउटा नेपालको सन्दर्भमा, नेपालको परिवेशमा जो बलि इत्यादिहरूको प्रथा सुरु भयो र जो अन्धाधुन्ध रूपमा जो बलि इत्यादिहरू गरिन्छ त्यो त्यति राम्रो प्रथा होइन, किनभने बलि नगरिकन पनि कुल देवतालाई प्रसन्न गराउन सकिन्छ, कुल पूजा गर्न सकिन्छ, किनभने ती देवताहरूले सबैले बलि नै खोज्नुहुन्छ भन्ने त्यो कुनै अनिवार्य त्यो शर्त होइन। त त्यसले गर्दाखेरि यो अन्धाधुन्ध किसिमको बलि पूजा इत्यादिहरूलाई बिस्तार घटाउँदै लगेर यसरी चाहिँ शुद्ध सात्विक रूपमा यी कुल पूजाहरू गरियो भनेदेखि अवश्य पनि सबैको कल्याण हुन्छ र त्यो समाजको कल्याण हुन्छ, त्यो वर्गको कल्याण हुन्छ, व्यक्तिको कल्याण हुन्छ र राष्ट्रको पनि कल्याण हुन्छ। त्यसकारणले कुल पूजा ज्यादै महत्त्वपूर्ण पक्ष हुन् र आजै यी पूर्णिमामा अर्थात् ज्येष्ठ शुक्ल पूर्णिमामा मन्वादी भनेर पनि त्यहाँ चाहिँ बताइएको छ, किनभने यिनै ज्येष्ठ पूर्णिमाका दिनमा जो स्वयम्भुव जो मनु हुनुहुन्छ, सबभन्दा पहिले त स्वयम्भुव हुनुहुन्थ्यो र हुँदै हुँदै त्यो मन्वन्तर अगाडि बढ्दै गएर 7औं मनु जो वैवस्वत मनु हुनुहुन्छ, वैवस्वत मनु को चाहिँ जन्म अर्थात् वैवस्वत मन्वन्तर त्यहाँबाट सुरु भएको हुनाले अर्थात् त्यो वैवस्वत मनुबाट त्यो परम्परा त्यो दिनबाट अर्थात् यो ज्येष्ठ पूर्णिमाबाट प्रारम्भ भएको हुनाले मन्डवादीको रूपमा पनि यिनको अत्यन्त चाहिँ प्रसिद्धि छ र यसरी जो वैवस्वत मनु हुनुहुन्छ, भगवान सूर्य जो सूर्यनारायण हुनुहुन्छ, उहाँकी पत्नी जो संज्ञा हुनुहुन्छ र उहाँकै पुत्रका रूपमा वैवस्वत मनु प्रकट हुनुभएको हो र जो वैवस्वत मनु त्योभन्दा पूर्व जन्ममा सत्यव्रत नामको राजा हुनुहुन्थ्यो र उहाँले चाहिँ जो प्रलयको दर्शन गर्नुभएको थियो र जुन प्रलयको समयमा साक्षात् परब्रह्म परमात्मा भगवान नारायणले चाहिँ माछाको रूपमा उहाँलाई दर्शन दिइबक्सेको थियो र यसरी जुन दिनमा दर्शन दिइबक्स्यो ती दिनलाई त मत्स्य जयन्ती भनेर यसरी सम्मान गरिन्छ। मत्स्य जयन्तीको रूपमा तिनको प्रसिद्धि छ र उहाँले भगवान मत्स्यकै कृपा प्रसादबाट अर्को जन्ममा जो मनु को स्थिति प्राप्त गर्नुभयो, किनभने मनु भनेको ज्यादै महान हुनुहुन्छ। जम्मा 14 मनुको कल्पना, 14 मनुको वर्णन हाम्रा शास्त्रहरूले गरेका छन्, वेददेखि नै चर्चाहरू आएका छन् र ती मनुहरू मध्येमा सबभन्दा पहिलो स्वयम्भू मनु हुनुहुन्छ, त्यहाँबाट त्यो मन्वन्तर सुरु हुन्छ र त्यसपछि अब 7औं मनु त यहाँ वैवस्वत मनु हुनुभयो र जुन अहिले हामी जुन युगमा बाँचेका छौँ, जुन समयमा हामीहरू बाँचिरहेका छौँ, यो वैवस्वत मनुको पालो हो। वैवस्वत मन्वन्तरे भनेर हामीले सङ्कल्प गर्दाखेरि पनि वैवस्वत मनुको नाम लिन्छौँ। वैवस्वत मनुकै छत्रछायामा हामीहरू रहेका हुनाले यो वैवस्वत मन्वन्तर हो र यसरी जब उहाँले प्रलय, दिव्य प्रलय देख्नुभयो र
त्यतिखेर भगवानले माछाको रूप लिएर जो एउटा जुन दिव्य नौका त्यहाँ डुङ्गा उपस्थित भएको थियो त्यसैमा सत्यव्रत महाराजलाई राखेर र त्यसै गरी सारा ऋषिहरूलाई राखेर औषधि इत्यादिहरूको बीजलाई राखेर जुन त्यो प्रलयको जलमा उहाँले चाहिँ भ्रमण गराइबसेको थियो र त्यतिखेर जुन दिव्य मत्स्य पुराण नामका पुराणहरूको उपदेश परमात्माले गरिबसेको थियो र त्यतिखेर महाराजले अत्यन्त प्रसन्न भएर भगवानको जो स्तुति गर्नुभएको थियो तम त्वामहं देववरं वरेण्यं प्रपद्य ईशं प्रतिबोधनायहं छिन्द्यर्थदीपै भगवन् वचोभि त भनेर उहाँले जो स्तुति गर्नुभएको छ, हे प्रभु, हे भगवान, हे देवदेव, हे अरु वरेण्य सर्वश्रेष्ठ होइबक्सिन्छ। आज म तत्त्व ज्ञान प्राप्त गर्नका लागि हजुरको शरणमा आएको छु र यसरी आफ्ना दिव्य उपदेशद्वारा मेरा सारा त्यो हृदयका जुन अज्ञान छन् ती अज्ञानहरूलाई हटाइदिबक्सियोस् र यसरी मलाई दिव्य ज्ञान प्रदान गरिबक्सियोस् भनेर उहाँले जुन दिव्य स्तुति ग्रन्थिन हृदयान विवृणु स्वमोक भनेर उहाँले जो दिव्य स्तुति गर्नुभएको थियो त्यसैबाट प्रसन्न भएर भगवानले दिव्य ज्ञान पनि प्रदान गरिबक्सेको र अब अर्को जन्ममा वैवस्वत मनु सूर्यपुत्र भएर प्रकट हुने र यसरी मनवन्तरको पालना गर्ने भगवानले चाहिँ आज्ञा भएको थियो र त्यही परमात्माको आज्ञा अनुसार परमात्माको इच्छा अनुसार यसरी वैवस्वत मनु भगवान सूर्यको पुत्रको रूपमा प्रकट हुनुभएको हो र यसरी उहाँको विषयमा शास्त्रहरू बताउँछन् र यसरी ज्ञान विज्ञान संयुक्त विष्णु प्रसादात भगवानको कृपाले गर्दाखेरि ज्ञान र विज्ञानले परिपूर्ण भएर उहाँ चाहिँ प्रकट हुनुभएको थियो। आशित वैवस्वतो मनु भनिएको छ। यसरी वैवस्वत मनुको रूपमा प्रकट हुनुभयो र उहाँले चाहिँ यसरी मनमन्त्रको पालना गरिरहनु भएको छ र उहाँकै वंशमा साक्षात् परब्रह्म परमात्मा भगवान राम पछिबाट प्रकट होइबक्सियो र यसरी जो वैवस्वत मनुबाट नि यो वंशको परम्परा अगाडि बढेको हो र सूर्य वंशको परम्परा पनि अगाडि बढ्यो। पछिबाट फेरि भगवान चन्द्रदेवबाट चन्द्र वंशको परम्परा यसरी अगाडि बढेको हो र यसरी महाराज मनुको ज्यादै ठुलो महत्त्व छ, ज्यादै ठुलो चाहिँ उहाँको चाहिँ देन छ र यसरी जुन जब चाहिँ एउटा मनुको पालो सकिएर अर्को मनु जब फेरि आफ्नो काम गर्न जब प्रारम्भ गर्नुहुन्छ त्यतिखेर स्वर्गको देवता इन्द्र पनि परिवर्तित हुनुहुन्छ, इन्द्रपुत्रहरू परिवर्तन हुनुहुन्छ, सप्तर्षिहरू परिवर्तित हुनुहुन्छ र प्रत्येक मनुको पालामा परमात्माले अवतार लिइबक्सिन्छ र यसरी धर्मको रक्षा गर्नका लागि मनुलाई भगवानले प्रेरणा गरिबक्सिन्छ र मुख्य यो मनमन्तरको प्रमुख रहस्य भनेको धर्मको संरक्षण गर्नु नै हो। किनभने मनमन्तर भनेर जो पुराणको लक्षण बताइएको छ त्यो मनमन्तरको लक्षण बताउँदाखेरि सद्धर्म पनि त्यसलाई भनिन्छ। किनभने यो सनातन जुन वैदिक धर्म छ यो सनातन वैदिक धर्मले नि यो संसारलाई चाहिँ धारणा गरेका छन्, संसारको कल्याण गरेका छन् र संसारकोलाई चाहिँ समृद्ध बनाएका छन्, सबैको कल्याण गरेका छन् र त्यो कल्याण गर्नका लागि जो विभिन्न समयमा यसरी चाहिँ त्यो क्रममा अब यो संसार त सत्व रज तम तीनटै गुणले युक्त भएको संसार छ र यहाँ कहिले कहिले सत्वगुणी व्यक्तिहरूको प्रमुखता हुन्छ, कहिले रजोगुणी व्यक्तिको प्रमुखता हुन्छ, कहिले तमोगुणी व्यक्तिको प्रमुखता हुन्छ। जब रजोगुणी तमोगुणी व्यक्तिको प्रमुखता हुन्छ उनीहरूले चाहिँ बाटो जब छोडिदिन्छन्, शास्त्रको मर्यादा धर्मको मर्यादा छोडिदिन्छन् र त्यतिखेर विभिन्न उत्पात हुन थाल्छन्, पृथ्वी देवीलाई ज्यादै गाह्रो हुन्छ, कष्ट हुन्छ। त्यतिखेर यसरी चाहिँ परमात्माले मनुको जो व्यवस्था गरिबक्सेको छ 14 मनुहरूले आफ्नो आफ्नो समयमा धर्मको रक्षा गर्नुहुन्छ र त्यो धर्मको रक्षा गर्ने क्रममा साक्षात् परब्रह्म परमात्मा भगवान पनि यसरी प्रकट होइबक्सिन्छ र यसरी भगवानको आज्ञा अनुसार मनुहरूले जो स्थान चाहिँ संरक्षण गरेको जो धर्म हो त्यो चतुष्पाद अर्थात् चारै पाउले परिपूर्ण भएको चाहिँ पूर्ण धर्म हुन्छन्। इन्द्रले पनि आनन्दसँग आफ्नो राज्य स्वर्गको राज्य सञ्चालन गर्नुहुन्छ, समय समयमा वर्षा गर्नुहुन्छ, वृष्टि गर्नुहुन्छ र यसरी अन्न इत्यादिहरूको कुनै किसिमको कमी केही पनि हुँदैन र यसरी हाम्रो वैदिक सनातन मर्यादा अनुसार कालचक्र यसरी चलेको छ र यो कालचक्रको यो क्रममा यसरी धर्म शास्त्र साराको संरक्षण गर्ने काम मनुको भएको हुनाले मनुको त्यति ठुलो महत्त्व भएको हो र यो समयमा जुन चलिरहेको समयमा अहिले वैवस्वत मनुले शासन
गरिरहनु भएको छ, राज्य गरिरहनु भएको छ र सबैको कल्याण गरिरहनु भएको छ। त्यस्ता भगवान वैवस्वत जो मनु हुनुहुन्छ, सूर्यपुत्र मनु, उहाँको जो जन्म जो दिन हो अर्थात् प्राकट्य जुन दिवस हो र त्यो प्राकट्य दिवस भएर यो मनमन्तर जब सुरु भयो र यसरी 7औं मनमन्तर र आजको दिनमा अर्थात् ज्येष्ठ पूर्णिमाका दिनमा यी परेका हुनाले उहाँको चर्चा गर्नु पनि अत्यन्त उपयुक्त थियो। र यिनै ज्येष्ठ पूर्णिमामा पर्ने परम पावन यी पर्वहरू र यी पूजा सम्बन्धी प्रसङ्गहरू र चन्द्रदेवका महात्म्य र त्यसै गरी गैडु पूजा, त्यसै गरी मष्टो पूजा र यसरी यो मन्वादी अर्थात् वैवस्वत मनुको जो दिव्य प्रसङ्ग छ, यी प्रसङ्गहरूलाई हजुरहरूको अगाडि यति नै निवेदन गरेर म विश्राम लिन चाहन्छु। हरि ओम तत्सद। वृन्दावन कलानाथो हृदयानन्दवर्धनौ सुखदो राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ।